गरिब बस स्ट्यान्ड हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म स्वागत जनाउँदछु र म समक्ष अहिले हुनुहुन्छ चर्चित है दार्जिलिङको चर्चित व्यक्ति भन्छु म प्रिमिस भुटियाज्यू जो चाहिँ सामाजिक अहिले कार्यकर्ता पनि हुनुहुन्छ र उहाँलाई विशेष गरेर दार्जिलिङ क्षेत्रमा ड्रग एडिक्ट बाजे भनेर चिनिने गर्छ ड्रग बाजे भन्छ है किन तपाईँलाई ड्रग एडिक्ट बाजे भन्यो अब त्यो चाहिँ मलाई भन्छ भन्दैन थाहा छैन मलाई ल्यापेक्से भनिन्थ्यो है अब त्यो चाहिँ के भने म ड्रग्स बाजे चाहिँ होइन मैले खाएँ तर मैले चाहिँ अहिले चाहिँ के गर्नु म अब तिमीहरूले चर्चित भन्छौ मलाई आफूलाई चर्चित चर्चित केही पनि लाग्दैन म एउटै मात्रै हो म माथि छोडेको बाजे चाहिँ हो मैले अहिले 10 वर्ष छोडेको 52 एजदेखि छोडेको अहिले 62 वर्ष पुगेँ र आज म जलडगामा छु अनि स्पेसली तिम्रो कुन थियो यो जलडगा टाइम्समा पनि गैरीबास टाइम्समा पनि एकदम धन्यवाद दिन्छु किनभने मसँग बात गर्दैछ अब म जस्तो मान्छेसँग बिचमा बात गर्दैछ तर कुरा चाहिँ त्यही हो म ड्रग्स बाजे होइन तर आज युवा जति पनि युवा युवतीहरू छैन छोराछोरीहरूलाई कुदेको देख्दा चाहिँ मलाई एउटा हर्ष लाग्छ कि यसरी कुदेर नानीहरू चाहिँ खु बाटोदेखि चाहिँ टाढो रहेर चाहिँ भने चाहिँ हाम्रो समाज चाहिँ धेरै माथि पुग्छ किनभने म जस्तो बाजेले चाहिँ समाजलाई लथालिङ्ग भतालिङ्ग बनाएको नि त अनि र पनि भगवान्ले मलाई माया गर्यो अनि तिमी भाइहरूले जलडगाले कहीँ पनि जान्छु हिजो अस्ति नेपाल पनि गएँ म धेरै जग्गा जान्छु मलाई माया पाइरहेको छु म जस्तो बुढोले 52 वर्षमा रियलाइज गरेर यो चिज चाहिँ राम्रो हेर्नु छ खानु हुँदैन र भन्दा मैले त माया खुसी शान्ति मेरो जिन्दगी साकार भइरहेको छ म सन्तुष्ट छु भने हाम्रो यङ केटाहरूलाई मेरो भन्नु चाहिँ के भने कति सानसानो त सानसानो भएको खाएकै छैन भने छुँदै नछु यदि खाँदैछ भने खाएँ भन्नु पनि सक मजा आयो अब हुनु मजा आयो पनि भन तर त्यो मजा नै हुन्छ सजा चाहिँ तिमीले मात्रै पाउँदैन तिम्रो समाजलाई घरलाई आमा बाउलाई आफूलाई सजा दिन्छ र मैले चाहिँ एभ्री जग्गा गएर चाहिँ एउटा म्यासेन्जरको रूपमा चाहिँ डोन्ट बी लाइक मी आज भाइचुङ भोटिया हिजो अस्ति सुन्नुभयो सुनिल छेत्रीले 6 तारिक लास्ट गेम खेले कलकत्तामा सुनिल छेत्री हाम्रो भयो भाइचुङ भोटिया भयो या अमर सुब्बा भयो यिनीहरू जस्तै राम्रो राम्रो हो यो बाजे जस्तो खत्तम नहो र पनि म चाहिँ एउटा लक्की हो भगवान्ले मौका दिएको बाजे हो त्यसैले यो बाजेको कुरा सुन्यौ भने तिमी नै राम्रो हुन्छौ बाजेको कुरा सुनेनौ भने बाजे जस्तो बुढी पनि पाउँदैनौ काम पनि पाउँदैनौ लताले भत्ता पुगाउँछ फेरि बाजे जस्तो तिमी लक्की पनि नहुनु सक्छौ तिम्रो हामी नि है हामीले तपाईँको प्राय जस्तो भिडियो हेर्ने गर्छौँ है तपाईँले एकदम राम्रो भनिरहेको हुन्छ विशेष गरेर युथहरूलाई युवाहरूलाई लिएर एकदम राम्रो सन्देश दिइरहेको हुन्छ यो नखानु त्यो नखानु खालि युथहरूलाई मात्रै किन युथहरूको पनि बाबाले त खाएर घरमा अशान्ति गरिरहेको हुन्छ उहाँहरूलाई चाहिँ किन नभन्नुभएको खालि युथलाई मात्रै किन तपाईँहरू जस्तो उमेरकोलाई चाहिँ किन सन्देश नदिनुभएको होइन तिमीले ठिकै क्वेसन गरे कि मैले भनेको अब बुढोहरूले त आफै बुझ्नु पऱ्यो नि त बुढै हो अब मैले बुढोलाई किन भनिरहनु कुरा त बुढोले बिगार्छ नि त छोराछोरी चुस है मेरो कुरा सुन्नु मैले युथलाई किनभने युथ आर द ब्याक बन्नु त सोसाइटी तिनीहरू त्यो ग्रो अप हुन्छ नि त्यो बुढोहरू त अब बुढै भएको हो नि त उनीहरूले त मैले सम्झाउने कामै छैन उनीहरू बुझ्छ नि त अब यिनीहरू पनि नानीहरू बुझ्दैन सानसानो यङ छ र म जस्तो नभने हुन त मैले बुढोहरूलाई पनि भनेको अनि रक्सी जाँड त खानु जान्दछ नि खाऊ भनेर म बाटै बिच्छु खानु जान्दछौ भने दुई पेक खाएर टक्क राख्दा किनकि हाम्रो त जम्मैतिर चलाउने हो होइन दोकानतिर पनि बेचिरहेको हुन्छ गभर्मेन्टले पनि बेचेको हुन्छ त्यसले गर्दा बुझलाई चाहिँ रक्सी जाँडलाई चाहिँ म त्यति उयो भन्दिनँ तर ड्रग्स चाहिँ एकदमै इट्स अ डिफ्रेन्ट स्टोरी नक अनि तिमीले भनेको कुरा छ आमाहरू पनि बिग्रेको देखेको छु बाजेहरू पनि देखेको छु उनीहरूले पनि छोड्यो भने त अझै राम्रो हो किनभने तर मैले चाहिँ वाइ आई फोकस टु द युथ भने बिकज युथ आर द ब्याकबोन सोसाइटी तिनीहरू नै ग्रोन अप हुन्छ नि त उनीहरू नै गएर समाजलाई बनाउँछ नि त आज युवाहरू चाहिँ स्ट्रङ भयो भने चाहिँ जलडाको युवाहरू कसले पनि ड्रग्सहरू नखाओस् रक्सी नखाओस् सबले गेम्स खेलोस् यसरी म्याराथनहरू कुद्यो समाज स्ट्रङ हुँदैन भाइ हुन्छ हुन्छ अनि अब तिमीहरू जस्तो यो अब मिडियाले चाहिँ ठुलो पार्ट खेल्छ अहिले इट्स टाइम अफ मिडिया होइन त्यसले गर्दा म पनि किन आज सबले चिन्छ भने बिकज अफ द मिडिया हुन त म युट्युब पनि चलाउँदिनँ फेसबुक पनि राम्रो यो मिडिया चलाउँदिनँ तर पनि मलाई पनि धेरैले चिन्छ किन बिकज अफ द मिडिया र तिम्रो मिडियाबाट पनि आज जलडकाको गैरीवासको जति पनि या कसैले पनि सुन्छ भने चाहिँ यो बाजेको कुरा सुन यो बाजेले त मात्नु छोड्दाखेरि इज्जत माया सबै कुरो पाइरहेको छ भने तिमीहरूले पनि खाँदैछौ भने नि कति 20 वर्ष 25 वर्ष भइसक्यो खाँदैछु भने खाँदैछु खाँदाखेरि मजाले आयो बाजेले भनेको मजाले हुन्छ सजा यु ह्याड इट फर द प्लिजर बट द्याट प्लिजर टर्न इन टु पेन द्याट्स वाइ किप अवे फ्रम द ड्रग्स एन्ड एल्कोहल यो मेरो म्यासेज हो म कुनै हँसाउने होइन म कुनै जोकर होइन कुनै इन्टरटेनर होइन कतिले मलाई मोटिभेटर स्पिकर भन्छ नो आई एम नट अ मोटिभेटर मेरो चाहिँ आज एउटा भगवान्को कृपा पाएर चाहिँ एउटा समाजलाई आई एम ट्राइङ टु जस्ट पास द म्यासेज ओन्ली एन्ड थ्याङ्क यू गैरीबास टाइम्सलाई पनि यु गिभ आवर टाइम एन्ड यु जस्ट गिभ मी चान्स टु पास माई म्यासेज टु द
तिमीले भने जस्तो बुढोहरूलाई पनि यङहरूलाई पनि तपाईँले भनिहाल्नु भयो है नखानु है, तर मुखले भनेको जस्तो त सजिलो हुन्न नि, जो चाहिँ एडिक्ट भइसकेका छन् उहाँलाई नखा भन्दाखेरि उहाँले अचानक छोड्यो भनेदेखि हामीले धेरै ठाउँ देखेको छ है, उहाँहरू एकदम बाउलाको डिप्रेसनमा गएको जस्तो त्यो अवस्थामा उनीहरूले है कसैलाई पनि मारेर लुटेर त्यो फेरि खाने गर्छन्। अब भनिसकेपछि त्यस्तो एडिक्ट भइसकेको युवाहरूलाई है पुनः राम्रो बनाउनको निम्ति चाहिँ तरिकाहरू चाहिँ के छ, के गर्नुपर्छ? अब मैले नखाऊ भन्नु चाहिँ म कोही पनि होइन, मैले भनिरहन्छु म पक्रिने प्रशासन पनि होइन कि नखाऊ चाहिँ म कसलाई पनि भन्दिनँ, तर थ्रु माई लाइफ स्टोरी बिङ एन एडिक्ट 36 इयर्स अफ जर्नी अफ एन एडिक्ट मलाई चाहिँ के थाहा पायो भने अनि म लक्की हो आज म जिउँदैछु र मैले चाहिँ के भन्नु चाहिँ नखाएको चाहिँ राम्रो हो। अनि तिमीले भने यो डिप्रेसनमा आउँछ के हुन्छ, अब रिल्याप्स पनि हुन्छ, रिल्याप्स इज अ प्रोसेस भन्छ, अब फेरि खाएर फेरि, तर मलाई चाहिँ के लाग्छ समाजले पनि अलिकति माया गर्नुपर्छ किनभने यो बिमारी हो, मैले भनेको होइन डब्लुएचओ वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ डिक्लेयर गरेको छ कि डिजिज ड्रग एडिक्ट एन्ड द एल्कोहल इज अ डिजिज, यो डिजिज पर्छ हो अलिकति हामी अर्कै खालको हुन्छ एडिक्टहरू। अनि तिम्रो क्वेसन एकदमै राम्रो हो, समाजले चाहिँ माया गर्नुपर्छ, जस्ट गिभ देम अ लभ कम्प्यासन टाइम होइन एउटा मौका दिनुहोस् अपर्च्युनिटी दिनुहोस्, वाइ नट एभ्री विल कम इन द लाइन, म बुढोले त आइरहेको छु भने किन होइन सक्छ, तर देयर इज अ प्रोसेस, देयर इज अ वे, देयर इज हाउ टु डिल इट, हाउ टु अब कस्तो भन्नु टक विथ द एडिक्ट होइन त्यो कुरा गरिन्छ हुन्छ, बिचरालाई साह्रै पर्छ किनभने एकैचोटि छोड्नु सजिलो कुरो होइन, नो बडी वान्ट्स टु बी एन एडिक्ट, यो खाँदा खाँदा डिपेन्डेन्ट भएपछि चाहिँ साह्रो पर्छ, यस्तो समय आउँछ कि म खान्न भन्दा पनि नखाइ पनि नर्मल हुनुको लागि खानुपर्छ, पहिला हाई हुनुको लागि इन्जोय गर्नु खान्छ, पछाडि यस्तो समय आउँछ कि म जिउनुको लागि खानुपर्छ, अन्त त्यो अवस्था आउँछ, अन्त उनीहरूले दे आर ट्राइङ टु खानु छोड्नु पनि कोसिस गरेको हुन्छ तर सकेको हुँदैन, त्यसलाई चाहिँ हाम्रो समाजले चाहिँ मैले भन्नु चाहेको पनि त्यो कि समाजले पनि अलिकति हामीलाई रिहाबिलिटेसनबाट निस्किएर चाहिँ ए यो खत्तम छ ए यो एडिक्ट हो यो रियाबाट निस्केको हो भन्दै, किनभने रियाब इज नट अ ब्याड सेन्टर होइन, त्यो एउटा सुधार भनिँदैछ सुधार केन्द्र, त वी डोन्ट निड पनिसमेन्ट वी निड करेक्सन। म जलडगामा किन छु भने जलडगा रनर्स जुन चाहिँ 2 वर्ष मात्रै हुँदैछ फर्म भएको, अनि मैले पनि उनीहरूलाई अब यो मैले अघि भने डिभाइन इन्टरभेन्सन भगवान्कै कृपाले होला, उहाँहरूलाई धेरै जग्गामा कुद्नु जाँदाखेरि सिक्किम मिरिक दार्जिलिङतिर भेटेर चाहिँ मेरो पनि एउटा सम्बन्ध बढेर गयो, अनि यो दुईजना अचानक कुद्दाखेरि अस्ति ओपनिङमा पनि म आएको थिएँ र आज पनि आइपुगेको छु है, आज अब भगवान्को कृपाले हाम्रो म्याराथन म्यान अफ सिक्किमलाई पनि बोलाउन सक्यौँ, यसरी हामीले धेरैलाई बोलाउने कोसिस गरेको छु, विक्रम फाउन्डेसन धेरैलाई म दार्जिलिङ हिल रनर्सलाई बिलङ गर्छु, यसरी धेरैलाई बोलाउनु छ, सायद कतिपय कारणले आएन होला, उनीहरूको पनि यहाँनिर सायद माया उयो छ होला, अनि लेट्स मेक द रनिङ कम्युनिटी जलडगाले जुन चाहिँ गर्छ जलडगाको भाइहरूलाई माया गर्नुहोस्, यहाँको मान्छेहरूले उनीहरूले नराम्रो काम गरेको छैन, अनि स्पेसियली दुईजना भाइहरूलाई एकदमै उयो छ, यो दुईजना भाइले जे गर्यो अरूले पनि त गर्न सक्छ, जस्तै यो राम्रो कुरो चाहिँ सिकेको राम्रो, जस्तै यो प्रेमुस भोटियाले जे गर्यो त्यही सिक्यो भने त तिमी गयो भने फेरि कतालिङ भयो, त्यसले गर्दाखेरि म जस्तो चाहिँ नहुवा, वान्स मोर थ्याङ्क्स टु द गैरीबास टाइम्स, अनि आज यसरी कभर गर्दैछ, अनि अघि हिमाल पनि आएको थियो होइन, अनि स्पेसली जलडगाको रनर्सहरूको 2 वर्षमा यति राम्रो काम गर्दैछ भने तपाईँ जलडगाको जम्मै मान्छेले हुन त मैले देखेँ अस्ति 8 तारिकदेखि 1 महिना होइन 8 तारिक लास्ट इयर आएको थिएँ लास्ट मन्थ, त्यति बेला सेरोमनीमा आउँदा के अरे त्यो फ्याकअपमा आउँदा पनि सुरु गर्दा पनि मान्छेहरू धेरै नै थुप्रेको थियो, आज त झन् यति बिन क्रेज बढेछ, नानीहरू यति बिन कुद्यो है, अनि यो चाहिँ एकदमै राम्रो हो, एजुकेसन पनि छोड्नु हुँदैन नानीहरूले, अघि अमर सरले भने जस्तो लङ्स एन्ड द हार्ट भने जस्तो दुइटै कुरो स्पोर्ट्स एन्ड द एजुकेसन इज ह्याभ टु गो हेड टु हेड, अनि सबै राम्रो हुन्छ, ल थ्याङ्क यू भन्छ ल, हामीलाई है आफ्नो बहुमूल्य समय दिनुभयो है, हामी प्रिमियस सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, र हाम्रो यो छोटो गफ यहीँ अन्त गर्दछौँ, तपाईँ हेरिरहनु भएको छ गैरीबास टाइम।